हाम्रो बुटवल हाम्रो गौरव रामा पीथिक क्षेत्र मणि मुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा तयार पारिएको हो यस कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिकामा भए गरेका विकासका कामहरू त्यसै गरी हुनुपर्ने काम सँगसँगै यहाँका विभिन्न वडामा भए गरेका कामसँगै विकासका काममा हुनुपर्ने सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ आजको श्रृङ्खलामा हामीले बुटवल उपमहानगरपालिकाको 59 वार्षिकोत्सव तथा 68 प्रजातन्त्र दिवसको अवसरमा तयार पारेको सामग्री प्रस्तुत गर्दैछौँ अब लागौँ उक्त प्रस्तुतितर्फ पश्चिम क्षेत्रकै नमुना नगरी बुटवल विकास र उन्नतिमा बिस्तारै फड्को मार्दैछ स्थानीय तहको निर्वाचन भएसँगै लामो समयसम्म जनप्रतिनिधि विहीन बनेको स्थानीय तहले पूर्णता पाएको छ अब नगरवासी समृद्ध र सबल बुटवलको अपेक्षामा छन् 2016 सालमा स्थापना भएको बुटवल नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा विक्रमसम्म 2071 मङ्सिर 16 गते बुटवल नगरपालिकाबाट बुटवल उपमहानगरपालिकामा स्तरोन्नति भएको हो यस क्षेत्रको पूर्वमा देवदह नगरपालिका पश्चिम सैनामैना उत्तर पाल्पा जिल्लाको तिनाउ गाउँपालिका र दक्षिणमा तिलोत्तमा नगरपालिका र शुद्धोधन गाउँपालिका रहेका छन् 5 नम्बर प्रदेशको मुकाम समेत रहेको बुटवल बिस्तारै बिस्तारै मुलुककै आर्थिक दृष्टिकोणले अब्बल नगरीको रूपमा चिनिँदैछ महानगरपालिकाको आयोजनामा सञ्चालित 59 स्थापना दिवसको अवसरमा उपस्थित महानुभावलाई स्वागत गर्दै नगरले गरेका र गर्ने महत्त्वपूर्ण विषयमा प्रकाश पार्दै उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी तपाईँलाई छरितो प्रविधि मैत्री बनाउने अभियानमा हामी कटिबद्ध छौँ नगरको ठेगाना प्रणालीलाई व्यवस्थित गर्न हामीले प्रारम्भ गरेको हाउस नम्बरिङको कार्य प्राय अन्तिम चरणमा पुगेको र केही महिनाभित्रै ठेगाना सोध्दै हिँड्नुपर्ने अवस्थाबाट मुक्त हुने अवस्था सिर्जना भएको हुनेछ सीमित स्रोत साधनका बावजुद जनताका आधारभूत कामहरू वडा तहबाटै प्रवाह गर्ने र ससाना कामका लागि कार्यपालिका कार्यालयसम्म आउन नपर्ने गरी व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण हुँदाहुँदै पनि त्यो तहमा जान सक्नुलाई उपलब्धिको रूपमा लिनुपर्ने हुन्छ सहकारीका माध्यमबाट नगरको आर्थिक गतिविधिलाई तीव्रता दिने गरी सहकारी ऐन
माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थित गर्न शिक्षा ऐन तथा ठुला पूर्वाधार निर्माण तथा नगरको वित्तीय स्रोतलाई परिचालन गर्ने उद्देश्यले सार्वजनिक निजी साझेदारी ऐन जस्ता महत्त्वपूर्ण ऐनहरू आगामी नगरसभामा पेश गर्ने गरी विज्ञहरूका बिचमा विधेयकको मसौदा छलफलका लागि अगाडि बढिरहेको बेहोरा यस समारोहमा अनुरोध गर्दछु। नगरभित्रका झन्डै 12,000 अव्यवस्थित घरधुरीहरूको लगत सङ्कलनको काम सम्पन्न भइसकेको छ। अभिलेखीकरण र नक्साङ्कनको कार्यलाई तीव्रता दिई सम्पन्न गरिनेछ। यस्तै तिनाउ गण्डकी डाइभर्सन र बुटवल सिद्धबाबा सडक खण्डको सुरक्षाका बारेमा पनि हामीले नगरको भूमिकालाई कमजोर बनाउने छैनौँ। यहाँबाट प्रति सभामा निर्वाचित माननीय विष्णुप्रसाद पौडेलले यहाँको विकासका लागि गर्नुभएको अहोरात्रको खटाई र नेतृत्वदायी भूमिकाका कारण बुटवल मुलुककै नमुना नगरका रूपमा कैयौँ पटक पुरस्कृत भएको हो। बुटवलको विकासमा माननीय पौडेल सहित अरू सबैप्रति हामी आभार प्रकट गर्दछौँ। हामी 5 नम्बर प्रदेशको अस्थायी मुकाम बुटवललाई स्थायी रूपमा मुलुककै नमुना बनाउने काममा निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा नगर विकास अभियानमा नगरपालिकामा जुटेको जनसहायता र सहकार्यमा प्राप्त सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। नगर विकासमा सहकार्य जनाउने र सङ्घ संस्था विकास साझेदार उद्योगी व्यापारी लगायत सम्पूर्ण नगरवासीहरूप्रति पुनः एकपटक हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। विभिन्न आरोह अवरोह पार गर्दै अघि बढेको उपमहानगरपालिकाका अगाडि थुप्रै चुनौतीका चाङ छन्। तैपनि नगरपालिकाको लक्ष्य भनेकै समृद्ध र समुन्नत बुटवल बनाउने नै हो। स्थापना दिवसकै अवसरमा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै उपमेयर गोमा देवी आचार्य बुटवलवासी हुनुको गौरव गर्ने दिनको रूपमा यसलाई प्रेरणादायी दिनको रूपमा हामी लिएका छौँ। यस अवसरमा मुख्यतया आज हामीले विभिन्न विधाहरूमा त्यस्ता स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही कार्यक्रमहरूलाई हामी अगाडि सारेका छौँ र यसमा यो बुटवलको महानगरपालिका जति बेला जनप्रतिनिधिविहीन भएको अवस्थामा पनि 5 पटकसम्म बुटवलको महानगरपालिका उत्कृष्ट नगरपालिकाको रूपमा स्थापना गर्नका निम्ति हाम्रा कर्मचारी साथीहरूले अत्यन्त महत्त्वपूर्ण योगदान दिनुभएको छ, जसका कारणले आज हामी यहाँ उपमहानगरपालिकाको रूपमा हामी स्थापित भएका छौँ। हामी नगरवासीले गौरव गरेका छौँ। त्यसका निम्ति कर्मचारी साथीहरूको अनुभव र उहाँहरूको योगदानलाई आत्मसात गर्दै हामी कर्मचारी सम्मानका आत्म राखेका छौँ। कर्मचारीलाई पुरस्कृत गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका खेलाडी जसका कारणले गर्दाखेरि भुटान उपमहानगरपालिका मात्रै होइन समग्र राष्ट्रलाई परिचित गराउने भुटान उपमहानगरपालिकावासी खेलाडीहरूलाई हामी उहाँहरूलाई सम्मान गर्ने ज्येष्ठ नागरिक बा आमाहरू जसका कारणले हामी उहाँहरूबाट धेरै शिक्षाहरू सिकेका छौँ र मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी बजेट तथा नीति कार्यक्रममा समेत हामी सम्बोधन गरेका छौँ कि अब बुटवल उपमहानगरपालिकाभित्र रहेका हाम्रा बा आमाहरूका लागि वृद्ध आश्रम भन्दा पनि उहाँहरूलाई ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा व्यवस्थापन गर्दै सधैँभरि बा आमाको साथमा र काखमा बुटवल उपमहानगरपालिकावासी बस्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम हामी राखेका छौँ। त्यस सँगसँगै जबसम्म बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण नागरिकहरूले राज्यलाई माथि उठाउनका निम्ति विदेशी रेमिट्यान्स भन्दा पनि हामी आफ्नो सहर आफ्नो नगर आफै बनाउनुपर्छ भन्ने उद्देश्यका साथ जसले राज्यलाई कर तिर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ त्यस्ता करदाता व्यक्तिलाई समेत हामी सम्मान गर्ने कार्यक्रम आजको दिन हामी लिएका छौँ।
59 स्थापना दिवस को अवसर में विभिन्न क्षेत्र में आबद्ध व्यक्तित्वर को आ-आफ्नै धारणा रहेको थियो। नगरपालिका को आफ्नो प्रणाली अनुसार कुन कुन डेस्क में जाना पड़े पहले 8 डेस्क में अगड़ी बढ़ इसी स्वतस्फूर्त रूप में प्रणाली के हिसाब से हमी कार्य कार्यान्वयन करते जो तब नक्सा पेश करूँ तो नक्सा तबलाइन नहीं उसको फाइल में उसको डेस्क में गए फाइल रहे तैंबड़ हेर सकूँ रही इसमें कई समस्या तबले पेश कर नक्सा में कई भोन तब फिर हम कमेंट ग्रुप में फिर तबक आईडी में हम इसको जानकारी पठाउँछ फिर तब इन्फर्मेट कर सके हमें अनलाइन सोल्युसन करें हमी इस नक्सा पास उपलब्ध कराने अवस्था पुग्स हमी टुरवासी हो हमी गर्व हमीर यह क्षेत्र जो ढंग ने अलसम विस को गति में अगड़ी गई हेरना पाया छो इस अब झन तीव्र गति में जनता का दिल दिमाग में अत्यंत सहज ढंग ने सेवा सुविधा प्राप्त करने विकास को अनुभूति करने जो जनता को तीव्र इच्छा चाहना इसलिए यहाँ पक्की मन गुनाने पटक्क विस करा दीर्घकालीन विस को लगी हम ध्यान केन्द्रित होना जरूरी हमें बुटल उपभोक्ता महानगरपालिका एटा राष्ट्रक नमूना नगरपालिका के रूप में जो ढंग ने स्थापित कर सफल भैया इसमें संचार को क्षेत्र आगामी दिन में यहाँ खेलने भूमिका करने काम का आधार में यहाँ सहयोग करने कुछ में कोई द्विमत छैन योजना अगड़ी बढ़ शुभेच्छा शुभकामना खास करीकन एज निजी क्षेत्र का हिसाब से हमीर कि रूपंदे जिला एटा लगानी का हिसाब से लगानी मैत्री जिला बनोस् इस क्षेत्र में होने लगानी करना आने आकर्षित बनुन् उन्नीर सुरक्षित हों उन्नीर लगानी का लगी रूपंदे उर्वर भूमि हो भो सन्देश हमी दिन खोजि मज नेपाल चेम्बर अफ कमर्स का हिसाब से देशभरी रहकर उद्योगिक व्यवसाय ल्याउने कुरा होस् र त्यो भन्दा अन्य छिमेकी थुप्रै देशहरूसँग जुन नेपाल चेम्बर अफ कमर्स को जो रिलेसन छ त्यसलाई हामीले यो क्षेत्रमा कसरी आकर्षित गर्ने र तीव्र दिगो र भरपर्दो आर्थिक विकास कसरी गर्ने यो दिशामा हामी सबै लागौं त्यो लाग्ने दिशामा नगरले एउटा गति लियोस् अगुवाई गरोस् र हरेक कार्यक्रमका हिसाबले बुटवल उपमहानगरले गर्ने कार्यक्रमहरू तुलनात्मक हिसाबले अरू संस्थाहरूले अनुसरण गर्ने खालको होस् प्रभावकारी होस् आगामी दिनमा हामी यो नगरलाई हरेक हिसाबले सर्वोत्कृष्ट भएको हेर्न चाहन्छौँ। उपमहानगरपालिकाले जुन प्रगति उन्नति गर्दै गइरहेको छ र हामीले हाम्रो गाउँपालिकाहरूमा मलाई त लाग्छ अन्य नगरपालिकाहरूले पनि हामीलाई पथ प्रदर्शकको रूपमा मैले हाम्रो प्रमुखज्यूलाई युवा सुविधाज्यूलाई मैले भन्ने गर्छु गाउँपालिकाहरू र अन्य नगरपालिकाहरूलाई पनि दिशानिर्देश गर्ने काम तपाईँबाट हुनुपर्छ यो बुटवल उपमहानगरपालिकाबाट हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ र अहिले हामीलाई के लागेको छ भने थुप्रै नीति नियमहरू ऐन कानुनहरू नियमावली कार्यविधिहरू बनाएर हामी अगाडि बढ्नुपर्ने हामीलाई थुप्रै अप्ठ्याराहरू छन् र मैले बारम्बार सोध्ने गर्छु बुटवल उपमहानगरपालिका प्रमुख ज्यूलाई मैले सोध्ने गर्छु र हामीले उहाँसँगबाट धेरै सुझावहरू लिएर हामी अगाडि बढेका छौँ आउँदा दिनहरूमा हामीले अझै आशा गरेका छौँ कि हामीलाई पथ प्रदर्शकको रूपमा काम हामीले अवश्य पनि दिशानिर्देश हुनेछ। प्रदेशको राजधानी बुटवललाई टोक्ने वर्तमान शेरबहादुर देउवाको सरकार र यहाँका सबै जनप्रतिनिधिहरू जसले यसमा भूमिका निर्वाह गर्नुभयो र सबै राजनैतिक दल जसले यो कार्यमा योगदान पुर्याउनु भयो र हामी सबै लागेर आज प्रादेशिक राजधानी बुटवल हामीले बनाउन सक्यौँ। म सम्पूर्ण राजनैतिक दल प्रधानमन्त्री शेरबहादुर देउवा र देउवाको सरकार र यहाँका जनप्रतिनिधि सबैप्रति आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज हामी प्रादेशिक राजधानी को नगरमा रहेका छौँ हाम्रा जनप्रतिनिधिहरूलाई एउटा ऐतिहासिक अवसर पनि प्राप्त भएको छ
सँगसँगै चुनौती पनि थपिएको छ र यो ऐतिहासिक अवसरलाई अवसरका रूपमा ग्रहण गरेर चुनौतीलाई चाहिँ सबैको एउटा साझा बिन्दु हो र यो चुनौतीमा सबै सहभागी हुन सक्छन् भन्ने धारणा राखेर हाम्रा चुनौतीहरूलाई समाधान गर्नका लागि राजनैतिक दलहरूसँगको सहकार्यलाई अझ सुमधुर अझ सबल अझ सक्षम र अझ सान्निध्यपूर्ण बनाउन सक्नुहोस् भनेर म आजका सभापति मार्फत सम्पूर्ण जनप्रतिनिधिहरूमा अनुरोध गर्न पनि चाहन्छु। नीतिगत रूपमा स्पष्ट ढङ्गले नीति निर्माताहरू स्पष्ट हुन जरुरी छ र कार्यान्वयन गर्ने साथीहरू पनि त्यस सवालमा स्पष्ट हुन जरुरी छ र आफ्नो नैतिकतालाई आफ्नो आचरणलाई सफा बनाएर जान जरुरी छ। हाम्रा कर्मचारीहरू हाम्रा नेताहरू हाम्रा जनप्रतिनिधिहरू कति तयार हुन जरुरी ठान्छु मैले भने उनीहरूले भन्न सकुन् कोहीका कोही माइका लाल आओस् भनोस् तैँले गल्ती गरिस् तैँले दुई रुपियाँ घुस खाइस् तैँले यो व्यक्ति गरिस् भनेर भन्न सकोस् त्यस्तो खालको कर्मचारी हो त्यस्तो खालको जनप्रतिनिधि हो र मात्रै हामी संवैधानिक काममा अगाडि बढ्न सक्छौँ होइन भने त गाह्रो हुन्छ। स्थानीय तहलाई जनताको भेटिने सरकारको रूपमा स्थापित गर्नेछौँ प्रदेश सरकारलाई नजिकको सरकार रूपमा हामीले पाउनेछौँ केन्द्रीय सरकारलाई देशको नीति निर्माण र जनताका सुखाली र समृद्धिको निमित्त नयाँ नेपाल समृद्ध नेपाल बनाउने अठोटको साथ अगाडि बढ्छौँ। त्यो काम हामी आज यो ठाउँमा आइपुगेको एउटा महत्त्वपूर्ण कदम नेपाली जनताले त्यो प्राप्त गरेका छौँ। यो महान उपलब्धिलाई संरक्षण गर्ने अझै विकास गर्ने दायित्व हामी सबै यहाँ उपस्थित नागरिकहरू समाजसेवीहरू अगुवाहरूको मूल काममा हाम्रो एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस कारणले यहाँहरूको बिचमा मैले धेरै कुरा नराखिकन आज प्रदेश सरकारको मुख्यमन्त्रीको शपथ भएको नाताले पनि धेरै समय लिइरहनु उपयुक्त नहोला त्यस कारणले मैले नगरपालिकालाई सुझाव दिन चाहन्छु तपाईँले चालेको कदम सोचेको अठोट जनतालाई नबिर्सिने गरी अविस्मरणीय क्षणको रूपमा यो नगरपालिका बनिरहोस्। स्थापना दिवसको सु अवसरमा विभिन्न क्षेत्रसँग रहेर सकारात्मक कार्य गर्ने महानुभावलाई सम्मान समेत गरिएको थियो।
कार्यक्रममा प्रदेश सभा सदस्य लीला गिरीले उपमहानगरपालिका आफैमा गौरवशाली संस्था रहेकोले जनतामा समर्पित भएको बताउनुभयो। अझै नगरपालिकाको हकमा विगतदेखि उदाहरणको रूपमा यसले आफ्ना काम कर्तव्य अगाडि बढाएको छ, जनताका बिचमा समर्पित छ र राष्ट्रलाई नमुनाको रूपमा यसले देखाएको छ। अझै भर्खरै मात्रै यो प्रदेशमा नगरपालिकाहरूको एउटा छाता संगठनको रूपमा बुटवल उपमहानगरका मेयर कमरेड शिवराज सुवेदी चयन हुनुभएको छ। यसका लागि म उहाँलाई पनि र सम्पूर्ण नगरपालिकालाई समेत म बधाई दिन चाहन्छु कि बुटवलले नेतृत्व गरेको छ भन्ने सन्दर्भ पनि यसबाट जोडिन्छ भन्ने म गर्व महसुस गर्दछु। आदरणीय महानुभावहरू, यति हुँदाहुँदै पनि हामीले गर्नुपर्ने काम धेरै छन्। यो 20 वर्षसम्म जनताले प्रतिनिधि नपाइरहँदा हाम्रा कामहरू अधुरा रहेका थिए। अझै जनता अभिभावक विहीन, आफ्ना जनप्रतिनिधि विहीन बनेको अवस्थामा, धेरै कामहरू पेन्डिङ रहेको अवस्थामा, रातारात केही महिना मात्रै नगरपालिकाको निर्वाचन भएर यहाँका जनप्रतिनिधिहरूले जो जिम्मेवारी लिइरहेको सन्दर्भमा मेयर, उपमेयर र वडा अध्यक्षहरू र तमाम वडा सदस्यहरूले ती आफ्ना कामहरू अगाडि बढाइरहेको सन्दर्भमा ती तमाम जनताका चाहनाहरू पुरा नभएका पनि हुन सक्छन्, यदा कदा कहीँ गुनासा पनि आएका हुन सक्छन् र उहाँहरूले काम गरिरहँदा कतिपय सन्दर्भमा अलिकता तलमाथि भएको पनि हुन सक्छ। म एउटा पार्टीको उहाँहरूको सहयोगदा भएको नाताले, पार्टीको जिम्मेवार भएको नाताले र यहाँहरूका बिचमा जनप्रतिनिधिको जिम्मेवारी पनि भएको नाताले उहाँहरूका कमजोरी नभएर त्यो नियत बस नभएर गर्दै जाने क्रममा केही रहेका हुन सक्छन्, तर समग्र उहाँहरूले उत्साहका साथ काम अगाडि बढाउनु भएको छ। यो सबै कुराबाट म उत्साहित पनि छु, म त्यसबाट गौरवान्वित पनि महसुस गरेको छु। हाम्रो बुटवल, हाम्रो गौरव। रामा पृथ्वीकाश क्षेत्र, मणि मुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। बुटवल उपमहानगरपालिकाको संयोजनमा 68 प्रजातन्त्र दिवसको अवसर पारी र्याली निकालिएको थियो। सो र्यालीमा सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थासँग आबद्ध नागरिक, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
शहीदहरू अमर रहुन् प्रजातन्त्र दिवस जिन्दाबाद लेखेका सहभागीहरू र्यालीमा अघि बढेका थिए। प्रजातन्त्र दिवसको अवसरमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल प्रदेशवासीलाई प्रजातन्त्र दिवसको अवसरमा यसो भन्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र दिवसको 68औं वर्षगांठ अर्थात प्रजातन्त्र दिवस मनाउँदै छौं। नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट निरङ्कुश जहानिया राणा शासनको अन्त्य र लोकतन्त्रको थालनी भएको दिनको सम्झनामा मनाउँदै आएको राष्ट्रिय प्रजातन्त्र दिवसको विशेष कार्यक्रममा शुभकामना दिन पाउँदा मलाई अत्यन्त खुसीको अनुभूति भएको छ। प्रजातन्त्र प्राप्तिदेखि गणतन्त्र प्राप्तिसम्ममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यस अवसरमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जनताको सहभागितामा संविधान सभाबाट बनेको नेपालको संविधान कार्यान्वयनका लागि संवैधानिक रूपमा स्थापित स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा सदस्य समितिको निर्वाचन सम्पन्न भई तिनै तहका सरकार गठन भइसकेका छन्। गणतन्त्रको प्रमुख आधारशिलाका रूपमा निकायगत संरचनागत संस्थाहरू स्थापना भइसकेको विद्यमान अवस्थामा अब प्रदेशको समग्र समुन्नति, मुलुकको आर्थिक विकासको उन्नतिमा टेवा पुग्ने जनमैत्री जनप्रिय कार्यहरू सञ्चालन गरी जनतालाई सुशासनको अनुभूति दिलाउनु परेको छ। गरिबी, पछौटेपन, अशिक्षा, भोकमरी जस्ता कुराहरूको अन्त्य गर्नु नै हाम्रो 5 नम्बर प्रदेशको सरकार प्रतिबद्ध रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। प्रदेशका प्रमुख सम्भावनाका रूपमा रहेका पर्यटन, कृषि, उद्योग आदि क्षेत्रमा यस प्रदेशले दीर्घकालीन तथा अल्पकालीन नीति एवं कार्यक्रम बनाएर सम्बोधन गर्नेछ भन्ने कुराको विश्वास म दिलाउन चाहन्छु। एकात्मक संरचना र सोच अनुसारहरूलाई हामीले प्रादेशिक साझा मनोविज्ञानमा बदल्नु पर्ने आवश्यकता छ र हामी त्यो दिशामा अगाडि बढ्नका लागि प्रतिबद्ध रहेको कुरा म तपाईँहरूका बिचमा उल्लेख गर्न चाहन्छु। हामीले यति बेला कुनै पनि प्रकारका चुनौतीहरू वा कठिनाइहरू देखाएर चाहिँ विकास र समृद्धिका अवसरहरूबाट पछि हट्न सक्दैनौँ।
हामीलाई पछाडी हट्ने कुनै सुविधा छैन। अब हामी विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यस अर्थमा हामीले पाँच नम्बरको सरकार संविधानको पूर्ण कार्यान्वयनमा मद्दत पुर्याउँदै जनताका मौलिक अधिकारहरूको उपयोग गर्न सक्ने उपयुक्त वातावरण तयार गरी पारदर्शिता र जवाबदेहतासहित सञ्चालित हुने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। र अबको हाम्रो राजनीतिक उद्देश्य विकास र समृद्धि नै हो। हामीले लामो समय अधिकारको सङ्घर्षमा बिताएका छौँ। जनताको आन्दोलन र बलिदानद्वारा नै हामीले ऐतिहासिक संविधान सभाबाट नयाँ संविधान प्राप्त गर्न सफल भएका छौँ। जनताका अधिकारहरू संविधानमा संस्थागत भएका छन्। अब जनताका अधिकारहरूलाई प्रयोग गरिकन विकास र समृद्धिको बाटोमा अगाडि बढ्नु जरुरी छ। हामी त्यो दिशामा अगाडि बढ्नका लागि प्रतिबद्ध छौँ। हाम्रो प्रदेश हामी आफैले निर्माण गर्ने हो। हाम्रो प्रदेश मिनी नेपालका रूपमा बन्न पुगेको छ। यसलाई एउटा सुन्दर, समृद्ध र विकसित प्रदेशका रूपमा विकसित गर्ने साझा दायित्व हाम्रा काँधमा आएको छ। र आजको यस दिनले हामी सबैलाई राष्ट्रिय एकता र अखण्डता कायम गर्दै विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि प्रेरणा प्रदान गर्नेछ भन्ने कामना गर्न चाहन्छु। बुटवल महानगरपालिकाको कार्यालयले यी र यस्ता थुप्रै कार्यहरू गर्नुका साथै विकास निर्माणका काममा निकै नै जोड दिएर अघि बढेको पाइन्छ। स्वच्छ, सफा र हराभरा नगरी बनाउने उद्देश्यका साथ अघि बढेको उपमहानगरपालिकाको कामलाई साथ दिन सबै नगरवासी लागि पर्न जरुरी छ। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। फेरि अर्को श्रृङ्खलामा हामी नयाँ सामग्री लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते। हाम्रो बुटवल, हाम्रो गौरव। रामा पीथेकस क्षेत्र, मणि मुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल, हाम्रो गौरव, मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।